जस्तै हाम्रो मोबाइलमा मोबाइललाई कम्प्युटरसँग कसरी कनेक्ट गर्ने भन्ने कुरा हामी धेरैजनालाई चाहिँ थाहा हुँदैन। त्यसको लागि चाहिँ अब मैले एउटा भिडियो बनाएको छु, जसको लागि चाहिँ हामीलाई एउटा भाइजर भन्ने सफ्टवेयर चाहिन्छ। मेरो मोबाइलमा चाहिँ पहिले नै अलरेडी इन्स्टल भइसकेको हुनाले चाहिँ मैले इन्स्टल गर्नु परेन। अब यहाँ चाहिँ हाम्रो मोबाइलमा भाइजर वेलकम टु भाइजर भन्ने छ, त्यसलाई हामी नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि हामीलाई चाहिँ मेन कुरो के गर्नुपर्छ भन्दाखेरि मोबाइलको डेभलपर भन्ने अप्सनमा गएर हामीले चाहिँ युएसबी डिबगिङ भनेर चाहिँ त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अन गर्नुपर्ने हुन्छ, जसको लागि ओपनमा जानु पऱ्यो। त्यसको लागि चाहिँ हाम्रो मोबाइलमा चाहिँ अब यो युएसबी डिबगिङ भन्ने मोड छ, यसलाई चाहिँ हामीले अन गरौँ। अन भइसक्यो, अन भइसके पश्चात चाहिँ अब हाम्रो मोबाइलले चाहिँ तपाईँको पिससँग कनेक्ट हुन खोज्छ। पिससँग कनेक्ट हुनको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि ल्यापटपमा पनि हाम्रो भाइजर भन्ने सफ्टवेयर हुनुपर्ने हुन्छ, र त्यसको लागि चाहिँ हाम्रो ड्राइभर चाहिन्छ। त्यसको लागि चाहिँ ल्यापटपमा हेरौँ। यहाँ चाहिँ तपाईँको जिमेल आइडीमा चाहिँ लगइन गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि त्यही जिमेल आइडीमा नै हाम्रो यो कोड आउने गर्छ, जुन कोड चाहिँ हामीले चाहिँ यसमा एक्टिभ गर्नुपर्ने हुन्छ, जुन कोड राखेर हामीले चाहिँ एक्टिभ गर्नुपर्ने भएकोले हामी यहाँ चाहिँ लगइन गर्छौँ। यसमा चाहिँ मेरो आइडी लगइन गर्छु, त्यसमा चाहिँ तपाईँहरूको आइडी लगइन गर्नुहोला र त्यो कोड पाएर चाहिँ तपाईँले चाहिँ एक्टिभ गर्न सक्नुहुन्छ। जुन कोड आउँछ त्यसलाई चाहिँ हामीले कपी पेस्ट गर्नुपर्ने हुन्छ, कपी पेस्ट चाहिँ हामीले यसरी गर्न सकिन्छ।